हेलो साथीहरू, नमस्ते। धेरै दिन पछि म आज फेरि एउटा भिडियो लिएर आएको छु हजुरको सामने। म चाहिँ बनाउन जान्दैछु स्क्वासको मोमो। हेर्नुहोस् टाइम लाग्छ। अलिक अँध्यारो भएछ भिडियो चाहिँ, त्यसको लागि माफ गरिदिनुहोस् होला। हेर्नुहोस् होला मैले कसरी बनाउँदैछु, हजुरलाई देखाउँदैछु। गरिसकेँ। अब यसलाई म चाहिँ पानी मिसाउनु पऱ्यो नि त होइन, यति पानी निक्लिन्छ। त्यही भएर अनि मैले पानी मिसाइदिन्छु। हेर्नुहोस् होला साथीहरू, पानी मिसाएपछि चाहिँ त्यहाँबाट म के गर्छु भन्दाखेरि प्याज पनि छिलेर राखेको छु। अब प्याजलाई कद्दुकस गर्छु। हेर्नुहोस् मेरो भिडियो चाहिँ हल्का अँध्यारो भयो। कस्तो लाग्छ हजुरहरूलाई मैले बनाएको रेसिपीहरू हेरेर? मन पऱ्यो भने चाहिँ प्लिज लाइक सेयर कमेन्ट गर्नु नभुल्नु होला। हेर्नुहोस् होला मैले दुइटै कद्दुकस गरिसकेँ। अब यसमा म के हाल्दैछु त्यो देखाउँछु है। के हाल्दैछु भन्दाखेरि मैले चाहिँ सबैभन्दा फर्स्ट यसमा नमक हाल्छु, स्वाद अनुसार नमक हालेँ। त्यसपछि मैले फेरि हाल्छु अजिनामोटो बाद मैगी मसाला। त्यसपछि हाल्छु गोलमरिचको धुलो। अदरक भी हाल्थेँ साथीहरू, लेकिन मेरो अदरक खत्तम भएछ, त्यही भएर हालिनँ। अनि मैले चाहिँ रिफाइन युज गरिनँ आज, मैले मिठा तेल युज गरेँ। मिठा तेल तताएर हाल्दैछु। हेर्नुहोस् होला, मिठा तेल चाहिँ तताएर हालिदिन्छु गरेर आवाज आयो एउटा अलग्गै दामी हुन्छ कि किमा चाहिँ। सबैभन्दा मोमो राम्रो हुने त किमाले गर्दा हुन्छ है। त्यही भएर किमा चाहिँ धेरै राम्रो बनाउनुपर्छ साथीहरू। हेर्नुहोस् होला, म चाहिँ किमा बनाउँदाखेरि बहुत ध्यान दिन्छु। अब हातले मजाले मुछेर यसलाई चाहिँ म फ्रिजरमा एकैछिन मेरिनेट हुनु दिन्छु, फ्रिजरमा हालेर राख्छु। हमेसा मैले मोमो बनाउँदा यस्तै गर्छ, म 10-15 मिनटको लागि राख्छु फ्रिजरमा। तब बहुत धेरै राम्रो हुन्छ साथीहरू। थाहा छैन हजुरहरूले कस्तो गर्नुहुन्छ होला। फेरि मैले मैदा गुन्नु लागेको। हेर्नुहोस् होला, मैदा गुन्नु लागि मैदा चालेँ, उसको बाद अब मैदा गुन्छु। मैदामा चाहिँ मैले के हाल्दिनँ, कहिले चाहिँ मैले तेल हालिदिन्छु, त्यही भएर मैले तेल पनि हालिनँ। हेर्नुहोस् होला कस्तो लाग्छ, यति टाइट गुन्नु